राष्ट्रपति निर्वाचनका लागि कांग्रेसले बोलायो 8 दलका सांसदको भेला। कांग्रेस र एमाले मिल्दा पारित भयो प्रदेश नम्बर 1 को नाम। प्रदेश नम्बर 1 को नाम अब कोशी प्रदेश रहने। राष्ट्रपतिमा रामचन्द्र पौडेललाई मतदान गर्ने नेकपा यसको निर्णय। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका कारण प्रतिनिधि सभा बैठक सर्यो। राष्ट्रपति निर्वाचनमा कता उभिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, यसबारेमा दिनेछौं पुरै जानकारी। युवा परिषदले प्रधानमन्त्री दाहाललाई बुझायो वार्षिक प्रतिवेदन। संसदको प्रमुख प्रतिपक्ष दलमा कांग्रेस र एमाले दुवै दलको दाबी। संघीय निजामती ऐन र प्रहरी समायोजन ऐनमा सरकारको भविष्य जोडिने। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। सरकारले अपाङ्ग मैत्री पूर्वाधार निर्माण नगरेको शारीरिक अशक्तता भएका व्यक्तिहरूको आरोप। न्याय सम्पादन पूर्व विस्तृत बहस आवश्यक रहेको महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलको भनाई। पृथ्वी शाह र उनको समूहमाथि ठगी सम्बन्धी 4वटा मुद्दा लगाउनु पर्ने सीआईबीको सुझाव। नेपाली सेनाले पक्राउ गरेका 2 सैनिकलाई उपस्थित गराउन सर्वोच्चको आदेश। मन्त्रालयको संख्या 7 मा झार्नु गण्डकी सरकारको उपलब्धि। कैलालीको वनमा महिला र पुरुष मृत भेटिए। 12 मा जंगली हात्तीको आक्रमणबाट 1 जनाको मृत्यु। सप्तरीको शम्भुनाथ नगरपालिकाका नगर प्रमुख निलम्बित। मर्स्याङदीले बगाएर कामदार बेपत्ता। किसान अधिकारको ग्यारेन्टी गर्न भूमि अधिकार मञ्चको माग। बहुप्रतिष्ठित कम्पनी नोकियाले 60 वर्षपछि बदल्यो आफ्नो लोगो। शेयर बजार उच्च अङ्कले घटेर 2000 बिन्दु भन्दा तल झर्यो। 3 लाख रुपैयाँ बराबरका नक्कली सुनका गहना बरामद। जलविद्युत आयोजनामा सुरक्षाको प्रत्याभूति गराउन इपानको माग। एन्फा बैठकमा विरोध। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको मुख्य प्रशिक्षकमा इटालीका भिन्सेन्जो अल्बर्टो एनिसलाई गर्यो नियुक्त। केपी ओली कपको उपाधि मच्छिन्द्र फुटबल क्लबलाई र अन्डर 19 विश्वकप पुग्न नेपाललाई एक जित आवश्यक। यूएई को चुनौती पार गर्नुपर्ने। दर्शक महानुभाव नमस्कार, न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल फागुनको 18 गते बिहीबार, ईस्वी सम्वत सन् 2023 मार्चको 2 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं। राष्ट्रपति निर्वाचनका लागि कांग्रेसले बोलायो 8 दलका सांसदको भेला भन्ने प्रसंगबाट। नेपाली कांग्रेसले राष्ट्रपति निर्वाचनका लागि संघीय सांसदका सांसदहरूलाई अभिमुखीकरण गर्ने भएको छ। फागुन 25 गते हुने निर्वाचनका लागि कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको उम्मेदवारी छ। पौडेललाई नेकपा माओवादी केन्द्र सहित 7 राजनीतिक दलले समर्थन गरेका छन्। कांग्रेसले राष्ट्रपति निर्वाचनका लागि बनेको गठबन्धनका 8वटै दलका प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूलाई एकै ठाउँमा राखेर अभिमुखीकरण गर्न लागेको हो। मुख्य सचिव एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद पौडेलले 8वटै दलका सांसदहरूलाई आज राष्ट्रपति निर्वाचन केन्द्रीय अभिमुखीकरण कार्यक्रम राखिएको जानकारी दिनुभयो। काठमाडौँको 3 कुने स्थित रोयल बैंकटमा हुने कार्यक्रममा 8 दलका नेताहरूले सम्बोधन गर्नेछन्। संहिताको 5 वर्ष लामो अभ्यासपछि प्रदेश नम्बर 1 ले नाम टुङ्गो लगाएको छ। प्रदेश सभाले 2/3 बहुमतका साथ प्रदेशको नाम कोशी राख्ने प्रस्ताव पास गरेको हो। कोशीको पक्षमा 82 मत खस्यो, विपक्षमा 4 मत खसेको छ। मतदान प्रक्रियामा 6 जना अनुपस्थित रहेका थिए। नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेललाई मतदान गर्ने भएको छ। कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनमा आबद्ध सो दलको बुधबार बसेको सचिवालय बैठकले राष्ट्रपति निर्वाचनमा कांग्रेस वरिष्ठ नेता पौडेललाई मतदान गर्ने औपचारिक निर्णय गरेको हो। 8 दलका साझा उम्मेदवार पौडेललाई राष्ट्रपति निर्वाचनमा मतदान गर्ने एकमात्रै निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले बताउनुभयो। उहाँका अनुसार बैठकमा मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल भए पनि सरकारमा जाने विषय भने प्रवेश गराइएन। सरकारमा जाने विषयमा पार्टी सकारात्मक भए पनि समय आइ नसकेको त्यस विषयमा छलफल नभएको प्रवक्ता खतिवडाको भनाइरहेको छ।
संघीय संसद सचिवालयले राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका कारण प्रतिनिधि सभाको बैठक पछि सार्नु परेको बताएको छ। प्रतिनिधि सभाको 14औं बैठक बुधबार दिउँसो 1 बजे बस्ने कार्यसूची रहेको थियो, तर संघीय संसद सचिवालयले सूचना टाँस गरी आगामी चैत्र 5 गते आइतबार दिउँसो 1 बजे बैठक बस्ने जानकारी गराएको छ। न्यूज एजेन्सी नेपालसँग कुराकानी गर्दै संसद सचिवालयका प्रवक्ता एकराम गिरीले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका कारण बैठक पर सार्नु परेको बताउनुभयो। उहाँले सभामुख देवराज घिमिरेले इन्टर पार्लिमेन्टरी युनियन आइपियू को बैठकमा भाग लिन आगामी फागुन 26 गते बर्हाइन जाने कार्यक्रम रहेकाले पनि बैठक पछि सारिएको उहाँले जानकारी दिनुभयो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन नजिकै गर्दा दलहरूको नयाँ ध्रुवीकरण भइरहेको छ। सरकार बनेको 2 महिनामै विभाजित भएपछि सत्ताकै कारण गठबन्धनमा बाँधिएका दल तितरबितर बनेका छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धन फुटाएर राष्ट्रपति निर्वाचनका लागि कांग्रेस सहित 7 दलसँग गठबन्धन बनाएका छन् भने प्रधानमन्त्री दाहालसँग चिडिएको एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएको छ। संसदका 3 ठूला दल कांग्रेस, एमाले र माओवादी केन्द्रले सत्ता राजनीतिमा नयाँ कोर्स तय गरे पनि चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले भने अझैसम्म अनिर्णित बसेको छ। तिनै ठूला दलका नेता र कार्यशैलीप्रति नागरिकको असन्तुष्टिको बलमा पार्टी उदय भएको छोटो समयमै लोकप्रिय मत पाएको रासोपा 1.5 महिनासम्म सरकारमा थियो। अहिले रासोपा सरकारमा छैन, तर सरकारले दिएको समर्थन पनि फिर्ता लिएको छैन। पार्टीको सैद्धान्तिक आधार तय गर्न समेत पार्टीभित्रै विवाद भइरहेको बेला रासोपालाई सत्ता पक्षमा बस्ने वा प्रतिपक्षमा भनेर थम्याउन कठिन परेको छ। राष्ट्रपति निर्वाचनका लागि बनेको कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धन र नेकपा एमाले दुवैले भावी सम्भावित सत्ता गणितलाई लिएर संसदको चौथो शक्ति रासोपामाथि आँखा गाडेका छन्। सत्ता गणितको खेलमा रासोपा तानातानमा परेको छ। तत्कालीन सत्ता गठबन्धनमा उपप्रधान तथा गृहमन्त्री सहित 3 मन्त्री र 1 राज्यमन्त्री लिएर सरकारमा सहभागी भएको रासोपाका सभापति रवि लामिछानेको नागरिकता मुद्दामा अदालतको फैसलाबाट पदमुक्त भएपछि गठबन्धनमा लेनदेन नमिलेर सरकारबाट बाहिरिएको थियो। तर गठबन्धनको प्रमुख घटक एमाले समेत समर्थन फिर्ता लिइसक्दा रासोपाले भने सरकारलाई दिएको समर्थन अझै फिर्ता लिएको छैन। रासोपाका नेताहरूका अनुसार अहिले पनि सरकार र भावी सत्ता गठबन्धनका विषयमा प्रधानमन्त्री दाहालसँग संवाद निरन्तर छ। दाहालले रासोपालाई 8 दलीय गठबन्धनमा सहभागी हुन समेत आग्रह गरिरहेका छन्। यसअघि गठबन्धनबाट राष्ट्रपति पदका साझा उम्मेदवार रामचन्द्र पौडेलले रासोपाका सभापति रवि लामिछानेलाई भेटेर गठबन्धनमा सामेल हुन र आफूलाई मतदान गर्न आग्रह गरेका थिए। राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्तापछि कांग्रेस र एमाले दुवैले पत्रचार गरेर राष्ट्रपति निर्वाचनका लागि मतदान गर्न आग्रह पनि गरेका छन्। तर कांग्रेस नेताहरू भने रासोपासँग सरकारमै सहभागी हुने गरी कुनै छलफल नभएको बताउँछन्। हामीले रासोपालाई मात्रै होइन 8 दलीय गठबन्धन बाहिरका सबै दललाई राष्ट्रपति निर्वाचनमा हामीलाई मतदान गर्न आग्रह गरेका छौं, कांग्रेस प्रमुख सचेतक रमेश लेखकले भने। तर सरकारमै सहभागी गराउने गरी कसैसँग पनि छलफल भएको छैन। उनले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन भन्दा पछि मात्रै सरकार गठनको विषयमा छलफल हुने बताए। तर प्रधानमन्त्री दाहालले भने रासोपाका नेताहरूलाई सरकारमै सहभागी हुने गरी गठबन्धनमा सामेल हुन प्रस्ताव गरेको नेताहरूको भनाइ छ। अर्कोतिर राष्ट्रपति निर्वाचनसँगै लामो सहकार्यका लागि एमाले पनि रासोपालाई प्रस्ताव गरिरहेको छ। रासोपाका उपसभापति डोल प्रसाद अर्यालले एमाले र 8 दलीय गठबन्धन दुवैतिर संवाद भइरहेको बताए। हामी सरकारबाट बाहिरिए पनि सरकारले दिएको समर्थन फिर्ता लिएका छैनौं। प्रधानमन्त्रीज्यूसँग पनि संवाद भइरहेको छ, एमालेसँग पनि संवाद चलिरहेकै छ। अर्यालले भने अहिले हाम्रो पार्टीमा फेरि सरकारमा सहभागी हुने वा नहुने भनेर पनि कुनै छलफल भएको छैन। राष्ट्रिय युवा परिषदले प्रधानमन्त्री पुष्पकमल दाहाललाई वार्षिक प्रतिवेदन बुझाएको छ। कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेर परिषदले आर्थिक वर्ष 2078-79 गरेका काम र गतिविधि समेटिएको 242 पृष्ठको प्रतिवेदन बुझाएका हुन्। राष्ट्रिय युवा परिषद ऐन 2072 को दफा 24 को पदफा 2 बमोजिम वार्षिक रिपोर्ट बुझाएको बस्नेतले जानकारी दिनुभयो। प्रतिवेदनमा परिषदले वर्षभरिमा युवा उद्यमशीलता, स्वयंसेवक विकास तथा परिचालन, प्रतिभा पहिचान तथा प्रोत्साहन, सहुलियतपूर्ण कर्जा सहजीकरण र वित्तीय साक्षरता लगायत कार्यक्रम समेटिएका छन्। प्रतिवेदन बुझाउने क्रममा युवा तथा खेलकुद मन्त्रालयका सचिव सूर्य प्रसाद गौतम, सहसचिवद्वय शिवराम न्यौपाने र इमान नारायण श्रेष्ठ, परिषदका प्रशासकीय प्रमुख रमाकान्त शर्मा र राजेश मैनाली लगायत उपस्थित रहेका थिए।
संसदका दुई ठूला दलहरू नेपाली कांग्रेस र नेकपा एमाले प्रमुख प्रतिपक्षी दल आफू दाबी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल नेकपा एमाले विश्वासको मत दिएका थिए। सरकारलाई विश्वासको मत दिए पनि आफू सरकारमा सहभागी नभएको भन्दै नेपाली कांग्रेस प्रतिपक्षी बेन्चमा बस्दै आएको थियो। राष्ट्रपतिको उम्मेदवारको विषयमा तत्कालीन सत्तारूढ गठबन्धन विभाजित भएपछि गत सोमबार नेकपा एमाले सरकार छाडेको थियो भने सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको थियो। यससँगै नेकपा एमाले आफूहरू प्रमुख प्रतिपक्ष भएको दाबी गरेको छ। कुन दल सत्ता पक्ष र कुन दल प्रतिपक्ष हुन् भन्ने किन नभइसकेको अवस्थामा बुधबारका लागि त्यहाँ भएको प्रतिनिधि सभाको बैठक आगामी चैत्र 5 गतेसम्मका लागि स्थगित भएको छ। कांग्रेस र एमाले भने आफूलाई प्रमुख प्रतिपक्ष भएको तर्क पेश गरिरहेका छन्। यसै सन्दर्भमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले नेपाली कांग्रेस पार्टी प्रमुख प्रतिपक्ष दल भएको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्ष दलको नेता शेरबहादुर देउवा रहेको पनि उल्लेख गर्नुभयो। कांग्रेस सरकारमा नजाँदासम्म संसदको प्रमुख प्रतिपक्ष दलको हैसियतमा रहने उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका सचिव तथा सांसद छविलाल विश्वकर्माले एमाले सरकारमा नरहेको र समर्थन पनि नगरेकाले प्रमुख प्रतिपक्ष भएको बताउनुभयो। उहाँले आफूहरूले औपचारिक रूपमै प्रमुख प्रतिपक्ष भएको दावी गरिसकेको स्पष्ट पार्नुभयो। यद्यपि यो प्रमुख प्रतिपक्ष दल हो भन्ने कुरा निरूपण गर्ने काम संसद सचिवालयको हो उहाँले भन्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय निजामती ऐन र प्रहरी समायोजन ऐनमा सरकारको भविष्य जोडिएको बताउनु भएको छ। बुधबार जनकपुरमा आयोजित मधेस प्रज्ञा प्रतिष्ठानको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले चाँडै नै संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन पास गर्नुपर्ने बताउनुभयो। उहाँले प्रदेश सरकारले आफ्नो छुट्टै कर्मचारी प्रहरी प्रशासन र साधन स्रोत नहुँदा आवश्यकता अनुसार काम गर्न नसकेको दावी गर्नुभयो। अध्यक्ष यादवले संघीय निजामती ऐन तत्काल पास गरेर प्रदेशमा कर्मचारी तन्त्र स्थापना गर्नुपर्ने र प्रहरी समायोजन गरी प्रदेशलाई हस्तान्तरण गर्नु जरुरी रहेको बताउनुभयो। शारीरिक अशक्तता भएका व्यक्तिहरूले सरकारले अपाङ्ग मैत्री भौतिक पूर्वाधार निर्माण गर्न नसक्दा अपङ्गता भएका व्यक्तिहरूलाई झनै असहज भएको गुनासो गरेका छन्। बुधबार 15औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसको अवसरमा न्युज एजेन्सी नेपालसँग कुरा गर्दै व्हीलचेयर प्रयोगकर्ता भरतबहादुर कार्कीले यस्तो गुनासो गर्नु भएको हो। भ्रिकुटी मण्डपमा रहेको राष्ट्रिय अपाङ्ग कोषमा आबद्ध रहनुभएका उहाँले आफूले 30 वर्ष यता व्हीलचेयरको प्रयोग गर्दै आएको बताउँदै सरकारले व्हीलचेयर प्रयोगकर्ताहरूका लागि कुनै सहजता प्रदान नगरेको आरोप लगाउनुभयो। उहाँले सरकारले व्हीलचेयर सहित अन्य सहायता सामग्रीमा विदेशी दात्री निकायमा नै आश्रित हुनुपर्ने बाध्यता रहेको भन्दै सरकारले यसतर्फ ध्यान दिन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय अपङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक चासो दिए पनि केन्द्र सरकारले भने चासो नदिएको आरोप लगाउनुभयो। उहाँले देशभर करिब 35,000 भन्दा धेरै व्हीलचेयर प्रयोगकर्ता भएको उल्लेख गर्दै भौतिक पूर्वाधार अपाङ्ग मैत्री नहुँदा सहायक सामग्री पाइसक्दा पनि 100% काम गर्न र हिँडुल गर्न नसकेको उहाँले उल्लेख गर्नुभयो। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले अदालतबाट हुने न्याय सम्पादन पूर्व विस्तृत बहसको आवश्यकता रहेको बताउनु भएको छ। कानुन व्यवसायी क्लब काठमाडौँ तथा शङ्करलाल कोडिया फाउन्डेसनको सम्मान तथा पुरस्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अदालतबाट हुने न्यायलाई कानुन विद्यालयमा अध्ययन गराउन योग्य किसिमबाट न्याय सम्पादन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले विश्वविद्यालयहरूमा प्रोफेसरहरूले अध्ययन गराउँदा गरेका प्रतिक्रियाहरूबाट न्यायाधीशहरूले आफूले गरेको निर्णयको पुनरावलोकन गर्ने गरेको उल्लेख गर्दै त्यसै किसिमबाट नेपालमा पनि न्याय सम्पादन हुनु जरुरी रहेको बताउनुभयो। महान्यायाधिवक्ता पोखरेलले छिमेकी देश भारतमा न्याय सम्पादन गर्दा कुनै विषयमा पनि वरिष्ठ अधिवक्ताले निरन्तर 21 दिनसम्म बहस गर्ने र त्यसका आधारमा मात्रै न्यायाधीशहरूले फैसला गर्ने गरेको स्मरण गर्दै त्यस्ता नजिरहरूलाई ध्यानमा राखेर न्याय सम्पादन गर्नुपर्ने बताउनुभयो। ठगीको आरोपमा जेल चलान भएका पृथ्वीबहादुर शाह र उनको समूहमा रहेका 19 जना व्यक्तिहरू विरुद्ध 4वटा मुद्दा चलाउनु पर्ने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शाह, उनका भाइ विजय विक्रम शाह सहितका समूहलाई व्यक्ति विरुद्ध ठगी, लिखित सम्बन्धी कसुर, सहकारी ठगी र संगठित अपराध विरुद्ध मुद्दा चलाउनु पर्ने अनुसन्धानबाट खुल्न आएको जानकारी गराएको हो। अमेरिकी नागरिकहरू ठगिएको उजुरी नेपाल स्थित अमेरिकी राजदूतावासले नै जानकारी गराएपछि पृथ्वीबहादुर शाह सहितका 7 जनालाई पक्राउ गरी अनुसन्धान गरिएको थियो। अनुसन्धानमा उनीहरूले ठगीबाट आर्जन गरेको सम्पत्ति, घर, जग्गा लगायतको कारोबारमा
लगानी गरेको पनि खुल्न आएको सिआइबीका प्रवक्ता प्रहरी उपरीक्षक सञ्जय सिम थापाले बताउनुभयो। सो घटनामा संलग्न पृथ्वीसहित 7 जना पक्राउ परेका छन् भने अन्य 13 जना फरार रहेका छन्। घटनामा संलग्न सबै पीडितलाई क्षतिपूर्ति दिलाइ 7 वर्ष कैद र 70,000 जरिवाना हुने कानुनी व्यवस्था रहेको पनि प्रवक्ता थापाले जानकारी दिनुभयो। उहाँले उनीहरूमाथि सहकारी ऐन अनुसार छुट्टै दण्ड सजायको व्यवस्था पनि हुन सक्ने कानुनी व्यवस्था रहेको बताउनुभयो। नेपाली सेनाका उपराथी प्रेम शाहलाई सहयोग गरेको अभियोगमा नेपाली सेनाले प्राण विभागका प्रमुख सेनानी कुलदीप तिमिल सेना र महेन्द्र जङ शाहलाई पक्राउ गरेको छ। सैनिक मुख्यालय जंगी अड्डाले भने थुनामा राखेको अस्वीकार गरिरहेको छ। सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले सोधपुछ मात्रै भइरहेको दाबी गरेका छन्। तर सैनिक उच्च स्रोतबाट प्राप्त विवरण अनुसार दुवैजनालाई उपराथी शाहलाई सहयोग गरेको भन्दै 1 महिना अघिबाट निगरानीमा राखिएको थियो। केही दिनदेखि जिम्मेवारीबाट अलग गरिएका उनीहरूलाई बुधबार सैनिक प्रहरीले पक्राउ गरेको स्रोतले जानकारी दिएको छ। मोबाइल खोसेर छानबिन भइरहेको छ। बुधबार नियन्त्रणमा लिएको स्रोतले भन्यो। प्राण विभाग नेपाली सेनाको कानुन हेर्ने विभाग हो। गण्डकी प्रदेश सरकारले मन्त्रालयको संख्या 12बाट 7मा झार्नुलाई सरकारको मुख्य उपलब्धि मानेको छ। बुधबार प्रदेश सभामा सम्बोधन गरेका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले मन्त्रालय घटाउने कदमले जनतामाझ प्रदेशको सकारात्मक सन्देश प्रवाह भएको बताएका छन्। प्रदेश सभामा सरकारको तर्फबाट मुख्यमन्त्री खगराज अधिकारीले प्रदेश प्रमुखले गर्ने सम्बोधन उपलब्ध गराएका थिए। प्रदेश प्रमुख गुरुङले पुस 25 गते गठन भएको गण्डकी सरकार विगतको शासन सञ्चालनको क्रममा प्राप्त भएको अनुभव, प्रदेशको आन्तरिक आम्दानी, वर्तमान राष्ट्रिय आर्थिक अवस्था तथा प्रदेशलाई थप चुस्त र प्रभावकारी बनाउनतर्फ लागेको गुरुङको भनाइ छ। वर्तमान सरकार गठन भएपछिको पहिलो बैठकबाट डायलिसिस सेवा विस्तार गर्ने निर्णय भई कार्यान्वयनको क्रममा रहेको गुरुङले बताए, जसका कारण मृगौलाको डायलिसिस गराउने अवस्थामा पुगेका बिरामीलाई सहज भएको उनको भनाइरहेको छ। दिगो पर्यटन विकासमा रोजगारी सिर्जना गर्ने प्रदेश प्रमुख गुरुङले बताए। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न गण्डकी प्रदेश सरकारले सम्पूर्ण प्रयास गर्ने उनको भनाइरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई सम्पर्क बढाई व्यस्त विमानस्थलको रूपमा विकास गर्न सरकार लागि पर्ने उनले आशा गरेका छन्। धनगढीको कैलालीमा 2 जना मृत अवस्थामा भेटिएका छन्। कैलाली गाउँपालिका 7 को बसन्तमा रहेको खरौला सामुदायिक वन क्षेत्रमा सोही ठाउँका 58 वर्षीय गोदुराम दास र 45 वर्षीय ललिता देवी चौधरी मृत भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले बुधबार दिउँसो उनीहरू दुवैजना सामुदायिक वनको एउटा रुखमा झुन्डिएको अवस्थामा मृत भेटिएको जानकारी दिए। डीएसपी चन्द्रका अनुसार दुवैजना छिमेकी रहेका छन्। छिमेकीहरूका अनुसार ललिता देवी बाख्रा चराउन जंगलमा गएकी थिइन् भने दास के कति कारणले जंगलमा गएका थिए भन्ने खुलेको छैन। गाई गोरु चराउन गएका बालबालिकाहरूले दुवैजना रुखमा झुन्डिएको अवस्थामा मृत भेटेपछि स्थानीयलाई खबर गरेका थिए। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी निरीक्षक प्रेम खड्का नेतृत्वको टोलीले शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा ल्याएको छ। घटनाको अनुसन्धान जारी रहेको छ भने मृतक दुवैजनाका श्रीमान श्रीमती र छोराछोरी रहेका छन्। बारामा जंगली हात्तीको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। जितपुर सीमा र उपमहानगरपालिका 16 टाङ्गिया बस्ती बस्ने 45 वर्षीय गापन दरलामीको मृत्यु भएको हो। जंगलमा घाँस दाउरा लिएर फर्कने क्रममा उनीलाई हात्तीले आक्रमण गरेको थियो। हात्तीले उनको टाउको र हातमा कुल्चिएको पाइएको प्रहरीले जनाएको छ। स्थानीयले जंगली हात्तीले मान्छे मारेको छ भनेर खबर गरेपछि इलाका प्रहरी कार्यालय कोलहीबाट प्रहरी टोली पुगेको थियो। सब टाङ्गिया बस्तीमा ल्याएर राखिएको बाराका प्रमुख प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। हात्ती बस्ती आसपासमै हुन सक्ने भएकाले सचेत भएर बस्न बस्तीका बासिन्दालाई आग्रह गरिएको उहाँले जानकारी दिनुभयो। रौतरबाट बाराको कलैया 26 दोहरी पकडी हुँदै ठुलो जंगली हात्ती आएको हो। यसअघि 6 वटा घर बारामा भत्काइसकेको थियो उहाँले भन्नुभयो। जिल्ला वन कार्यालय बारा पर्सा राष्ट्रिय निकुञ्जलाई जानकारी गराएका छौं, गाउँलेलाई सचेत रहन भनेका छौं उहाँले भन्नुभयो। सप्तरीको शम्भुनाथ नगरपालिकाका नगर प्रमुख जितेन्द्र प्रसाद गुप्त निलम्बित भएका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले बुधबार नगर प्रमुख गुप्ता विरुद्ध घुस लिएको आरोपमा विशेष अदालतमा आरोपपत्र दायर गरेसँगै नगर प्रमुख गुप्ता निलम्बित भएका हुन्। नगर प्रमुख गुप्ता र नगरपालिकाका इन्जिनियर रामचन्द्र शाह बीचको आपसी मिलोमतोमा विद्यालयको सभाहाल निर्माणको अन्तिम बिल भुक्तानी प्रयोजनका लागि सेवाग्राहीसँग 1,40,000 रुपियाँ घुस लिएको पुष्टि हुन आएकाले नगर प्रमुख गुप्ता र इन्जिनियर शाहमाथि बुधबार विशेष अदालतमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को कसुरमा आरोपपत्र दायर गरिएको
अख्तियारले जनाएको छ। अख्तियारको इटहरी स्थित कार्यालयबाट खटिएको टोलीले गत माघ 3 गते इन्जिनियर शाहलाई 1,40,000 रुपियाँ घुस लिइसकेको भन्दै नियन्त्रणमा लिएको थियो। इन्जिनियर शाहलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको अख्तियारले नगर प्रमुख गुप्ताको पनि संलग्नता पाएपछि उनी समेतलाई विपक्षी बनाई विशेष अदालतमा आरोप पत्र दायर गरेको थियो। लमजुङको राइनेस नगरपालिका 8 तारको घाटमा मर्साङदी नदीले बगाउँदा एकजना कामदार बेपत्ता भएका छन्। नुहाउने क्रममा ती युवकलाई बगाएको जिल्ला प्रहरी कार्यालयका डीएसपी प्रकाश श्रीमलले बताउनुभयो। तनहुँको नेपाल डाँडातर्फ खानेपानी लिफ्टिङ योजनामा कार्यरत बैतडीको पाटन नगरपालिका 8 सिद्धेश्वर खोडपेका 21 वर्षीय करणसिंह खलाललाई मर्साङदीले बगाएको प्रहरीले जनाएको छ। काम गरेर मंगलबार साँझ पकाउ घर फर्कने क्रममा मर्साङदीमा नुहाउने क्रममा बगाएको जानकारी आएको डीएसपी श्रीमलले बताउनुभयो। उहाँका अनुसार बेपत्ता युवकको खोजी कार्य भइरहेको छ। बुधबार साँझसम्म खलाललाई भेटिएको छैन। खानेपानीको काम गर्दै आएको गोर्खा निर्माण सेवामा कार्यरत राजन मरहट्टाले मंगलबार साँझपख 5:50 देखि 6 बजेको समयमा मर्साङदीले ती युवकलाई बगाएको बताए। खानेपानी आयोजनाको काम गरेपछि आफ्नो वासस्थान फर्कने बेलामा मर्साङदीमा हातगोडा धुन गएको र मर्साङदीमा 81 ठुलो बाढी आएर बगाएको उनले जानकारी दिए। मर्साङदीमा 81 ठुलो बाढी कहाँबाट आयो भनेर बुझ्दा पछि थाहा पाइयो मध्य मर्साङदी आयोजनाले बाँधबाट सबै ढोका खोलेर पानी खोलिदिएको रहेछ। गोर्खा निर्माण सेवामा कार्यरत कृष्ण भञ्जराले मध्य मर्साङदीका गेट खोलेर सबै पानी बगाइदिँदा खोलामा हातगोडा धुँदै गरेका कामदारलाई बगाएको बताए। उनले सार्वजनिक सूचना समेत नगरेको र नदी आसपासमा निर्माण भइरहेका आयोजनालाई समेत यसबारे खबर नगर्दा घटना भएको आरोप समेत लगाए। मध्य मर्साङदी जलविद्युत केन्द्रका प्रमुख पवन बस्नेतले तारको घाट भन्दा धेरै माथि आयोजनाको विद्युत गृह रहेको र विद्युत गृहमा पानी बन्द गरेर बिस्तारै ड्यामबाट पानी छोड्दा साबिकै मात्रामा बगेको दाबी गरे। उनले आयोजनाको ड्यामबाट पानी छोड्ने विषयमा प्रशासन, प्रहरी, नगरपालिका, स्थानीय रेडियो सबैतिर खबर गरिएको जानकारी दिए। राष्ट्रिय भूमि अधिकार मञ्चले संविधानले सुनिश्चित गरेको किसानको हक र खाद्य सम्प्रभुताको हक सुनिश्चितताको ग्यारेन्टी गर्न सरकारसँग माग गरेको छ। सरकारले कृषि क्षेत्रमा विदेशी लगानी खुला गर्ने निर्णय गर्दा नेपाली ग्रामीण पारिवारिक तथा आत्मनिर्भर खेती प्रणाली अवलम्बन गरी जीविकोपार्जन गर्दै आएका करिब 2/3 साना किसानको रोजगारी खोसिने र जीविकोपार्जनमा प्रत्यक्ष असर पर्ने मञ्चको दाबी छ। मञ्चका कार्यवाहक अध्यक्ष मेघबहादुर बिसीले विज्ञप्ति मार्फत सरकारले निर्णयको अर्थतन्त्रका सूचकहरूमा सुधार ल्याउन भने पनि दीर्घकालीन रूपमा कृषिमा विदेशी लगानी खुला गर्नु लाभदायी नभएको दाबी गरेका छन्। कृषिमा विदेशी लगानी खुला गर्ने निर्णय भनेको नेपाली साधन स्रोतमा विदेशीको पहुँच, स्वामित्व र नियन्त्रण स्थापित हुनु हो। उनीहरूले त्यसबाट नाफा कमाउनु बाहेक अर्को सोच्दैनन्, बिसीले विज्ञप्ति मार्फत जनाएका छन्। नेपाली किसानलाई सक्षम बनाएर उत्पादन बढाउनु राज्यको दायित्व हो, यसबाट राज्य पन्छन मिल्दैन। मञ्चले कृषिमा वैदेशिक लगानी खुला गरिँदा कृषि प्रधान देशको रूपमा परिचित नेपालका भूमिहीन कृषि श्रमिक, साना तथा महिला किसानहरू कालान्तरमा आफ्नो खेतीबारीबाटै पलायन हुने र दैनिक रोजीरोटी र जीविकोपार्जनको स्रोतबाटै वञ्चित हुने अवस्थाको सिर्जना हुने दाबी गरेको छ। फिनल्यान्डको विश्व प्रसिद्ध कम्पनी नोकियाले आफ्नो आइकनिक लोगो 60 वर्षपछि परिवर्तन गरेको छ। यद्यपि सन् 1966 पछि नोकियाको लोगोमा धेरथोर परिवर्तन हुँदै आएको थियो। तथापि ब्रान्डको लोगो पूर्ण रूपमा परिवर्तन भएको यो पहिलो पटक हो। स्पेनको बार्सिलोनामा चलिरहेको मोबाइल वर्ल्ड कांग्रेसका अवसरमा नोकियाले कम्पनीको लोगो परिवर्तनको घोषणा गरेको हो। कम्पनीले लोगो बदलिएसँगै नोकिया कम्पनी अब मोबाइल व्यवसायका अलावा नेटवर्क व्यवसायमा पनि एकपटक केन्द्रित हुने तयारी रहेको सङ्केत गरेको छ। नोकियाको नयाँ लोगो 5वटा आकृति मिलाएर बनाइएको छ, जसले मिलाएर नोकियालाई जनाउँदछ। नोकियाको लोगो यसअघि निलो रङमा हुने गरेकोमा त्यो परिवर्तन भएको छ। स्मरण रहोस्, नोकिया कम्पनीले केवल स्मार्टफोन मात्र होइन 5G उपकरण पनि बनाउँछ। त्यसैले कम्पनीमा अब 2वटा लोगो देखिनेछ। एउटा लोगो खास गरी मोबाइल फोन सेगमेन्टका लागि राखिएको छ भने अर्को लोगो कम्पनीका अन्य व्यवसायका लागि तयार गरिएको छ। शेयर बजार उच्च अङ्कले घटेर 2000 बिन्दु भन्दा तल झरेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 24.44 अङ्कले घटेर 1995.49 बिन्दुमा झरेको छ। बुधबार सबै समूहको शेयर घटेर बजार रातामै हुँदा बिमा, लघुवित्त र उत्पादन समूहको शेयर उच्च अङ्कले घटेको छ। बुधबार 257वटा कम्पनीको 37,29,043 शेयर 1 अर्ब 28 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अप्पर तामाकोसीको 8 करोड 72 लाख रुपियाँको शेयर किनबेच भयो। बुधबार सबभन्दा धेरै बोटलर्स नेपालको शेयर झन्डै 10% घटेको छ। समग्रमा बजार घटे पनि आदर्श लघुवित्तको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ।
कपिलवस्तुको यशोधरा गाउँपालिका 7 मर्यादापुरबाट सशस्त्र प्रहरीले 3 लाख रुपियाँ बराबरका नक्कली सुनका गहना बरामद गरेको छ। भारतबाट अवैध रूपमा भन्सार छली गरेर ल्याउँदै गरेका ती गहनालाई सशस्त्र प्रहरी बल नेपाल बीओपी मर्यादापुरले बरामद गरेको हो। बरामद गरिएका गहना सुठौली भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरी नायब परीक्षक शैलेन्द्र थापाले जानकारी दिनुभयो। स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपाल इप्पानले जलविद्युत आयोजना निर्माणका लागि सुरक्षाको माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो माग गरिएको हो। इप्पानको सिन्धुपाल्चोकको जुगुल पालिकामा निर्माण हुन लागेको सीता हाइड्रो पावर जलविद्युत आयोजना निर्माण स्थलमा फागुन 15 गते स्थानीय एक समूहले गरेको तोडफोड तथा आगजनी र कर्मचारीमाथिको सांघातिक आक्रमणको भर्त्सना गरेको छ। जलविद्युत आयोजनामा स्थानीयको समूहले नै उशृङ्खल अराजक तथा अपराधिक घटना गरेको इप्पानको भनाइ छ। पत्रकार सम्मेलनमा इप्पानका अध्यक्ष आशिष गर्गले क्षति भएको 35 मेगावाटको सीता हाइड्रो पावरलाई उचित क्षतिपूर्ति र घाइते भएका आयोजनाका कर्मचारीहरूको सम्पूर्ण खर्च पीडक पक्षले बेहोर्ने व्यवस्था गराउन सरकारसँग माग गर्नुभयो। उहाँले पछिल्लो समय जलविद्युत आयोजनाहरूमा अप्रिय घटना भइरहेको भन्दै सरकारले उचित शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभयो। अखिल नेपाल फुटबल संघ एन्फा महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्तीको माग राख्दै आएका 3 उपाध्यक्ष सहितको कार्यसमितिले अध्यक्षले बढाएको भन्दै विरोध गरेका छन्। बुधबार त्यहाँ भएको कार्यसमिति बैठकमा बहुमत सदस्यले आफ्नो माग समावेश नभएसम्म कार्यसमिति बैठक सुरु हुन नसक्ने अडानका बीच एन्फा अध्यक्ष पंकज विक्रम नेवाङले बलपूर्वक 6-7 वटा एजेन्डा अगाडि बढाएपछि 11 जना केन्द्रीय सदस्य बैठक स्थलबाट बाहिरिएका थिए। बिहान 8 बजेबाट सुरु हुने भनिएको बैठक दुई पक्षबीचको विवादका कारण समयमा सुरु हुन सकेको थिएन। उनीहरूले बैठकमा एजेन्डा राख्न माग गर्दै दिएको ज्ञापन पत्रमा आफ्ना मागहरू समावेश नगरेको भन्दै बैठकमा विरोध जनाएका हुन्। 3 उपाध्यक्ष सहित कार्यसमितिका बहुमत 12 सदस्यको माग विपरीत अध्यक्ष पंकज विक्रम नेवाङले कार्यसमिति बैठकमा महासचिव र कोषाध्यक्षको बर्खास्त सहित विभिन्न 5 एजेन्डा नथप्ने निर्णय गरेका थिए। सो विषयपछि बैठक उत्कर्षमा पुगेको थियो। असन्तुष्ट मध्येका केन्द्रीय सदस्य टिमका लामाले निवेदन लेखेर एन्फा बैठकको उपस्थिति पुस्तिकाबाट आफ्नो हस्ताक्षर फिर्ता लिएको घोषणा समेत गरेका छन्। उनले महासचिव र कोषाध्यक्षको बर्खास्तीको माग एजेन्डामा नसमेटिनु दुःखद भएको र अध्यक्ष पंकज विक्रम नेवाङ सहित 20 जनाको उपस्थित भएकोमा 10 जनाले मात्र उपस्थित पुस्तिकामा हस्ताक्षर गरेको हुँदा बैठक अवैध रहेको भन्दै हस्ताक्षर गणना नहुने गरी फिर्ता लिएका हुन्। यसैबीच अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको मुख्य प्रशिक्षकमा इटालीका भिसेन्जो अल्बर्टो एनिसलाई बुधबार नियुक्ति गरेको छ। एन्फाको 7 दबाटोमा बसेको बोर्ड बैठकले उनलाई राष्ट्रिय टिमको जिम्मेवारी दिने निर्णय गरेको हो। यसअघि नेपाली टिमका प्रशिक्षक रहेका कुवेतका अब्दुल्ला अल्मुताइरीले राजीनामा दिएपछि यो पद खाली रहेको थियो। त्यसपछि भएका 2 मैत्रीपूर्ण खेलमा भने छोटो समयका लागि प्रतिभ होमागाई र प्रवेश कटुवालले राष्ट्रिय टिम सम्हालेका थिए। भिन्सेन्जो नेपाली राष्ट्रिय टिम सम्हाल्ने पहिलो इटालीका प्रशिक्षक हुनेछन्। एन्फाले मुख्य प्रशिक्षक पदका लागि आवेदन माग गर्दा भिन्सेन्जोले मात्र भौतिक रूपमा उपस्थित भएर अन्तर्वार्ता दिने प्रक्रिया पूरा गरेका थिए। केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको उपाधि ए डिभिजन क्लब मसिन्द्र फुटबल क्लबले जितेको छ। दशरथ रङ्गशालामा बुधबार भएको फाइनलमा सादोबट युथ क्लबलाई ट्राइबेकरमा 5-3 गोल अन्तरले हराउँदै मसिन्द्रले उपाधि उचालेको हो। उपाधिसँगै मसिन्द्रले 10 लाख नगद प्राप्त गर्दा सादोबाटले 5 लाख नगद प्राप्त गरेको छ। निर्धारित 90 मिनटको खेल 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टीमा गएको थियो। पेनाल्टीमा मसिन्द्रका रञ्जित धिमाल, दिवाकर चौधरी, सुजल श्रेष्ठ, पूजन उपरकोटी र ओमोलाजा नुरेन करिमले गोल गरे। सादोबटका निरज चौधरी, दिपेन राज सिंह, एक राज बुढाथोकीले गोल गरे। तर 7 दबाटाका अब्दुल अबु बकारीको प्रहार मसिन्द्रका गोलकिपर विशाल श्रेष्ठले बचाए। त्यसअघि 5औं मिनटमा आफिज ओलावालाले गोल गर्दै मसिन्द्रलाई अग्रता दिलाएका थिए। तर खेलको 18औं मिनटमा जोर्डन ओवानाले गोल गर्दै 7 दबाटोलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो। र अर्को वर्ष श्रीलङ्कामा आयोजना हुने अन्डर 19 क्रिकेट विश्वकप छनौट हुने लक्ष्य सहित युएई पुगेको नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टिम अब लक्ष्य पूरा गर्नबाट 1 खेल मात्र टाढा छ। सिंगल राउन्ड रोबिनका आधारमा भइरहेको अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालले लगातार खेल जितिरहेको छ। 6 राष्ट्र सम्मिलित छनौटमा नेपाल र आयोजक युएईले सबै 4 खेल जितेर अपराजित छन्। अब लिगको अन्तिम खेलमा नेपाल र युएई बिहिबार भेट्दैछन्। लिगको खेल भए पनि यो खेल फाइनल जस्तै हुनेछ। जित्ने टिम अन्डर 19 विश्वकपमा पुग्नेछ भने हार्ने टिमको विश्वकप खेल्ने सम्भावना सकिनेछ।
यसअघि नै हङकङ, मलेसिया, सिङ्गापुर र कुवेत विश्वकपमा पुग्ने होडबाट बाहिरिसकेका छन्। सन् 2016 मा पछिल्लो पटक बङ्गलादेशमा अन्डर-19 विश्वकप खेलेपछि उमेर समूहको टिमले फेरि विश्वकप खेल्न सकेको छैन। पछिल्लो 3 अन्डर-19 विश्वकपमा नेपाल छनौट हुन सकेन। सन् 2018 मा भएको अन्डर-19 विश्वकपमा नेपाल अफगानिस्तान भन्दा पछि पर्दै छनौट हुन सकेन। पछिल्ला 2 संस्करणमा भने नेपालका लागि युएई नै बाधक बनेको थियो। 2020 को विश्वकप छनौटमा नेपाल युएईसँग वर्षाले प्रभावित खेलमा 1 रनले पराजित भएको थियो र त्यही 1 रनको हार नेपालको लागि विश्वकपको ढोका बन्द गर्ने निर्णायक बन्यो। त्यसबेला नेपालले दिएको 247 रनको लक्ष्य पछाएको युएईले 30 ओभरमा 3 विकेट गुमाएर 122 रन बनाउँदा वर्षाका कारण खेल नै रद्द भएपछि डकवर्थ लोबिस नियमले युएई 1 रनले विजयी भएको थियो। गत वर्ष अन्डर-19 विश्वकप हुँदा कोभिड-19 को कारण एसिया लगायत केही क्षेत्रको छनौट प्रतियोगिता हुन सकेन। नेपाल युवा टोलीले छनौट प्रतियोगितामा जित्दै विश्वकप खेल्ने लक्ष्य राखेको थियो, तर कोभिड-19 बाधक बन्दा युएई भाग्यमानी बन्यो भने नेपाल अभागी बन्यो। तर नेपाललाई ओडिआई मान्यता दिलाउने र 2016 को अन्डर-19 विश्वकप खेलाउँदाका प्रशिक्षक जगत टमाटाको प्रशिक्षणमा रहेको युवा टोली यस पटक निकै आत्मविश्वासी र विश्वकपमा छनौट हुने लक्ष्य राखेको छ। बलिङतर्फ फर्स्ट बलर आकाश चन्द्र हेमन्त धामीले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। नयाँ बलरमा हेमन्त र आकाशको प्रदर्शन राम्रो छ। आकाशले कुवेत विरुद्धको खेलमा 6 विकेट लिएका थिए। उनीहरूले राम्रो सुरुवात दिलाएपछि स्पिनरहरू दिपेश कणेल, सुभाष भण्डारी र मिलन बोहराले त्यसलाई कायम राख्दै किफायती बलिङ गरिरहेका छन्। आकाशले 3 खेल खेल्दै नेपालका लागि सर्वाधिक 11 विकेट लिइसकेका छन्। 4 खेल खेलेको हेमन्तले 7 विकेट लिएका छन्। दिपेशले 3 खेलमा 7 विकेट लिएका छन्। 4 खेल खेल्दै किफायती बलिङ गरेका स्पिनर सुभाषले 5 विकेट लिएका छन्। यसैको नतिजा नेपालले लगातार 4 खेल जितेको छ। नेपालले पहिलो खेलमा सिङ्गापुर र दोस्रो खेलमा कुवेत विरुद्ध पहिला ब्याटिङ गर्दै ठुलो स्कोर बनाएर फराकिलो रन अन्तरले जित निकालेको थियो। त्यसपछि हङकङ र मलेसिया विरुद्ध भने पहिलो बलिङ गर्दा विपक्षीलाई कम स्कोरमा अल आउट गर्दै चाँडै लक्ष्य पूरा गरेको थियो। प्रशिक्षक टमाटाले नेपाली टिममा रहेका सबै खेलाडीलाई अवसर दिएका छन्। टिममा रहेका 14 खेलाडीले नै कम्तीमा 1 खेल खेलेका छन्। आज हुने अन्डर-19 विश्वकप पुग्ने नेपालको 1 जित आवश्यकमा आज नेपालको जित होस्, शुभकामना। हवस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हामीसँगै रहनुहोला। नमस्कार।